तपाईहरुका अहिलेका जस्ता प्रधानमन्त्रीहरू यो देशको इतिहासमा धेरै आउँछन् जान्छन्, तपाईहरुको नाम उल्लेख्य रूपमा लेखिनेवाला छैन। आफ्नै बारेमा लेखिएको कुरा पनि प्रधानमन्त्रीजी परराष्ट्र मन्त्रालयबाट खण्डन गराउन सक्नुहुन्न भने के खानु प्रधानमन्त्री भएर बस्नुहोस्, छोड्नुहोस्, राजीनामा गर्नु। यही दिनको लागि यो गणतन्त्र ल्याएको हो। अब बेला भइसकेको छ। अवस्था र व्यवस्था परिवर्तन गर्नको लागि राप्रपाले चैत 16 गते जनआन्दोलन घोषणा गरेको छ। सम्पूर्ण जनताहरूलाई त्यो आह्वानमा आउनको लागि म यही मञ्चबाट घोषणा गर्छु। नेपाल भन्ने देशको एकीकरण, नेपाल भन्ने देश राजा र जनता मिलेर बनाएको हो। के आज गणतन्त्र मान्ने साथीहरूलाई यहाँ नबस भन्न पाइन्छ? त्यही भएर सम्माननीय सभामुख महोदय, यो देशमा फरक धारणा राख्न पाइन्छ, फरक विचार राख्न पाइन्छ र नेपालका जनताले हामी जनतासँग चुनावमा तपाईको यो व्यवस्था खारेज गर्छौं भनेर गएको हो, जनताले बहुमत दिएर जिताएको हो। यो कुरा याद राख्नु पर्यो। अब यो संविधानलाई परिवर्तन गर्ने, यो व्यवस्थालाई परिवर्तन गर्ने र यो अवस्थालाई परिवर्तन गर्नको लागि जनता जनार्दनलाई यहीँबाट म आह्वान गर्न चाहन्छु। शपथ खाएर आइसकेपछि, यो संविधान मान्छु भनिसकेपछि यो प्रणाली र व्यवस्थाको विरोध गर्न पाइन्छ र सम्माननीय सभामुख महोदय, अब अलिकति ज्ञान छ भने पढ्ने गर्नु पर्यो, संविधान पढेर आएर बोल्न पर्यो। पढ्न आउँदैन भने हामीसँग सिकाइ माग्न पर्यो। प्रचण्ड त्यस्तो पात्र हुन् जो भारतलाई चण्डको लागि अहिले उपयुक्त छन् र तबेलामा राखिएको शेरबहादुर देउबा अर्को घोडा हुन् जो भविष्यमा चढ्नको लागि उपयुक्त छ। अर्थ त्यही हो। यी आवाजहरू एक दिन उठ्ने छन्, एक दिन उड्ने छन् भन्ने छन् र भ्रष्टाचारी देशद्रोहीलाई संसदबाट मात्र होइन, यो देशबाटै भगाओ, यो देशबाटै भगाओ। नेपालको भइरहेको प्रधानमन्त्रीलाई एउटा विदेशीले घोडा भनेर लेख्दा हाम्रो स्वाभिमान कहाँ गयो? यो अपमानजनक लेख टिप्पणी प्रति परराष्ट्र मन्त्रालयले आफ्नो प्रतिक्रिया जारी गर्नु पर्दैन? कहिले प्रधानमन्त्रीको राजीनामा त कहिले मन्त्रीहरूको। त्यसरी सजिलै हुने भए संविधानको धारा 76 चाहिँदैन भन्न खोजिएको हो सभामुख महोदय। हिजो कुनै कालखण्डमा भारतसँग लड्न भनेर सुरुङ खन्ने माओवादी कामरेडहरू तपाईहरूको पार्टीको अध्यक्ष भइरहेको प्रधानमन्त्रीलाई दिल्लीको घोडा भनेर एउटा इन्डियनले लेख्दा चुइको बोल्न सक्नुहुन्न? कुन सुरुङमा लुकेर बस्नु भएको छ? तपाईहरूको स्वाभिमान कहाँ गयो? तपाईहरूको स्ट्यान्ड कहाँ गयो? तपाईहरूको नसामा नेपालीको तातो स्वाभिमानी रगत बगेको छ कि पानी बगेको छ? दिनुहोस् जवाफ। यो देश हाम्रा पुर्खाले स्वतन्त्र र अटल एउटा सार्वभौम सत्ता सम्पन्न रूपमा राखेको देशको प्रधानमन्त्रीमाथि आज विदेशीले खुलेआम यस्तो टिप्पणी गर्छ। हुन त विदेशीले जे देख्यो त्यही लेख्यो भन्ने लाग्या पनि होला, किनभने कुरो त त्यस्तै हो। कुरो त त्यही हो। देशवासीले नेपालीले भनिरहेकै कुरा हो। यो विदेशीको डिजाइनमा विदेशीले बनाएर उभ्याइदिएको बुख्याचाहरूको सरकार हो। बुख्याचारसँग चरा त डराउँदैन, विदेशी कि डराउनु? तपाईँहरूको हैसियत त्यही न हो? हैसियत त्यही थियो, आज त्यही लेख्यो। तर पनि हामी नेपाली हौँ। हाम्रो परराष्ट्र मन्त्रालयले यति अपमानजनक भाषा नेपालको प्रधानमन्त्रीको बारेमा लेख्दा, यति अपमानजनक भाषा पालो कुरेर बसिरहेका प्रधानमन्त्रीको बारेमा लेख्दा, यति अपमानजनक र तथ्यहीन कुराहरू, यो त सिरियस कुरा हो नि। यत्र 8-10 वटा जिल्लामा हाम्रो सिमाना मिचिएको छ भने परराष्ट्र मन्त्रालय के हेरेर बसेको छ? मिचिएको छैन भने गलत जानकारी फैलिनु त दिनु भएन होला? बोल्नु पर्दैन? मुखमा दही जमाएर बस्ने हो? के काम हो परराष्ट्र मन्त्रालयको? कहिले अयोध्यामा कहिले दिल्लीमा हाजिरी बजाउन जाने मात्रै हो भने परराष्ट्र मन्त्री पनि चाहिँदैन, परराष्ट्र मन्त्रालय पनि चाहिँदैन, सरकार पनि चाहिँदैन। जनताले जोगाएको देश हो, जनताले जोगाउँछ। नेपालको हित, नेपालको स्वाभिमान, नेपालको अखण्डता, नेपाली जनताको स्वाभिमानको बारेमा, त्यसको रक्षाको लागि, त्यसको हितको पक्षमा बोल्न सक्दैन भने सरकार किन चाहियो? सरकारको के काम? तपाईँहरूलाई कस्तो नपोल्या? यो पढेपछि मलाई त यस्तो दिक्क लाग्यो कि भाषा दोहोऱ्याएर हेर्छु, गबडा अहिले इन्डिया चाहिँ एकदम राइट ट्र्याकमा छ। नेपालमा किन राइट ट्र्याकमा छ भन्दाखेरि जो भइरहेछ त्यो एउटा घोडा हो, त्यसपछि जो हुनेवाला हो त्यो तबेलामा अर्को घोडा छ। यति नाङ्गो भाषामा, यति अपमानजनक भाषामा, यति क्षुद्र भाषामा नेपाल र नेपाली र नेपालका नेताहरूबारे टिप्पणी हुँदा हामी बोल्दैनौँ। कुनै नेपाली बोल्दैन। बोल्नुपर्ने त पहिला परराष्ट्र मन्त्रालय हो,
बोल्नुपर्ने त तपाईँहरूको पार्टी हो नि। नेपाली काङ्ग्रेस पार्टी कहाँ छ? आज सोध्न मन लागेको छ। हाम्रो नारा राष्ट्रियता, प्रजातन्त्र, समाजवाद भनेर भन्नुहुन्थ्यो। राष्ट्रियतामाथि यसरी धावा बोलिँदा कहाँ हुनुहुन्छ हाम्रो नेपाली काङ्ग्रेसका साथीहरू? कहाँ हुनुहुन्छ माओवादी कामरेडहरू? आफ्नै अध्यक्षलाई बारम्बार यस्ता कुराहरू लेखिँदा किन बोल्नुहुन्न? त्यसैले सभामुख महोदय, को प्रधानमन्त्री हुन्छ, को प्रधानमन्त्री हुँदैन, यो मुख्य कुरा होइन। को सत्तामा छ, को सत्तामा छैन, त्यो मुख्य कुरा हुँदैन। संसारमा धेरै मान्छेहरू सत्तामा आउँछन् जान्छन्। आज स्कुलमा पढ्ने, कलेजमा पढ्ने विद्यार्थीलाई यो देशमा को प्रधानमन्त्री भयो ल भन भनेर भन्यो भने 2-4 जनाको नाम सम्झलान्, धेरै प्रधानमन्त्रीको नाम सम्झिँदैनन्। तर पृथ्वीनारायण शाहलाई सम्झिन्छन्, तर बहादुर शाहलाई सम्झिन्छन्। किन सम्झन्छन्? किन भन्दाखेरि तिनीहरूले यो मुलुकलाई एकीकरण गर्ने कुरामा नेतृत्व गरे। किन गङ्गालाललाई सम्झिन्छन्? किन धर्मभक्तलाई सम्झिन्छन्? किन दशरथ चन्द्रलाई सम्झिन्छन्? किन रत्नमान्तवालाई सम्झिन्छन्? किनभने तिनीहरूले यो मुलुकको लोकतन्त्रको लागि, यो मुलुकमा प्रजातन्त्र ल्याउनको लागि, गणतन्त्र ल्याउनको लागि, लोकतन्त्र ल्याउनको लागि आफ्नो जीवन बलिदान गरे, आफ्नो जीवन दिए। तपाईँहरूका अहिलेका जस्ता प्रधानमन्त्रीहरू यो देशको इतिहासमा धेरै आउँछन् जान्छन्, तपाईँहरूको नाम उल्लेख्य रूपमा लेखिनेवाला छैन। आफ्नै बारेमा लेखिएको कुरा पनि प्रधानमन्त्रीजी परराष्ट्र मन्त्रालयबाट खण्डन गराउन सक्नुहुन्न भने के खान प्रधानमन्त्री भएर बस्नुहोस्? छोड्नुहोस्, राजीनामा गर्नुहोस्। एकमात्र बाटो त्यही हो। धन्यवाद। सम्मान्य सभामुखज्यू, यो देशमा के भइराखेको छ, यो सरकारले के गरिराखेको छ, सत्तापक्ष पनि प्रतिपक्ष पनि विरोधमा उत्रिरहेको हामीले महसुस गरिराखेका छौँ। आज यो हाउस चल्दाखेरि हामी मान्यहरूले सभामुखको अगाडि सधैँ धपधप र थपथप गरिराखेका छौँ। आज त्यो दर्शक उसमा माथि बसेका विद्यार्थीहरूले के सोचिराखेको होला? यही हो नेपालको सदन? यसरी नै चल्छ? सिर्फ हामीलाई तलब बत्ता खानको लागि यहाँ उपस्थिति भएको हो? आज दुध किसानहरू कन्टेनरका कन्टेनर, ट्याङ्करका ट्याङ्कर बाटोमा खसाइराखेका छन्। सरकार केही हेर्न सकेको छैन। अस्ति भर्खर प्रधानमन्त्रीज्यूले कृषि मन्त्री र अर्थमन्त्रीलाई किसानको भुक्तानी दिनु भन्छन्, मन्त्रीज्यूसँग छैन, पैसा हामीसँग छैन भनिकन टार्छन्। अब केही दिनमा ती किसानहरू पनि मिटर ब्याजी र सहकारी ठगको विरुद्धमा काठमाडौँ आएका छन्। त्यो हजार दुध व्यापारी किसानहरू यो उपत्यकामा आउँदैछन्। सभामुख महोदय, त्यो अवस्थामा, त्यो बेलामा यो थेक्न सक्छ कि सक्दैन त्यो आक्रोश? जसरी केही दिन पहिला मात्र अस्ति भर्खर मिटर ब्याजीहरूले माग पुरा नभएपछि छातीमा गोली हामी थाप्न तयार छौँ भनिकन यही सदनको अगाडि आएको तपाईँ हामीले देखेका छौँ। किसानलाई पनि आत्मदाह या गोली खानको लागि यहीँ निम्ताउन त खोजेको होइन। त्यस कारणले किसानहरूको चाँडो से चाँडो रकम भुक्तानी गरिकन उल्टो उनीहरूलाई क्षतिपूर्ति दिनु सरकारसँग म माग राख्दछु। आज प्रधानमन्त्रीज्यू चितवन जानुभएको छ। अघि भर्खर कुन चाहिँ मान्यज्यूले छोरीको नगरपालिकामा महानगरपालिका भन्थ्यो। म त्यतातिर जाँदैन। आज चितवन जाँदाखेरि त्यहाँका सम्पूर्ण महानगरपालिकाका विद्यालयहरू बन्द गरिकन त्यो र्यालीमा जय जयकार मनाउन गरिराखेका छन्। यही दिनको लागि यो गणतन्त्र ल्याएको हो। अब बेला भइसकेको छ। अवस्था र व्यवस्था परिवर्तन गर्नको लागि राप्रपाले चैत 16 गते जनआन्दोलन घोषणा गरेको छ। सम्पूर्ण जनताहरूलाई त्यो आह्वानमा आउनको लागि म यही मञ्चबाट घोषणा गर्छु। धन्यवाद।
नेपाल 4 जात 36 वर्णको साझा फुलबारी हो भन्ने भनाइ एकजना राजाको भनाइ हो र यो नाराले 2072 सालको संविधानमा आएर सार्थकता पाएको छ। मैले विगतको इतिहासमा हेर्न खोजेँ यो नाराले सार्थकता पाएको थियो कि थिएन भनेर इतिहासको पान्ना पल्टाएर खोज्ने प्रयत्न गरेँ, तर त्यो प्रयत्न असफल रह्यो। एकजना होटेलमा खाना खान गएका मान्छेले मेनुमा अङ्गुर कदु भनेर लेखेको देखेर अङ्गुर कदु अर्डर गर्दाखेरि जब उनको टेबलमा खाना आउँछ तिनले अङ्गुर खोजेर नभेटेको जस्तो मैले त्यो राजाको शासनकालमा त्यो लागू भएको देखिन। सभामुख महोदय, आज म यो गरिमामय सदनमा म इतिहासको पाना पल्टाउन चाहन्छु। नेपालमा 2007 सालमा प्रजातन्त्र आयो र त्यतिखेर 15 सालमा बनेको संविधान पनि संविधान सभाको चुनावबाट हुन सकेन। राजाले घोषणा गरेको संविधानमा आम निर्वाचन त भयो, तर त्यो 2 वर्ष पनि टिकेन। फेरि पनि राजाले आफ्नो हातमा शासन सत्ता लिँदै 30 वर्षसम्मको पञ्चायती शासन सुरु भयो। जतिखेर सङ्घर्षहरू एउटा जनआन्दोलनको माध्यमबाट सुरु गरिएका थिए, सशस्त्र सङ्घर्ष गर्ने पार्टीहरू पनि अहिले यो संसदमा हुनुहुन्छ र फेरि पनि प्रजातन्त्र स्थापनाको लागि गरिएका सङ्घर्षहरू सँगसँगै 2036 सालको जनमत सङ्ग्रहमा बहुदलकी निर्दल भन्ने चुनावमा पनि जनताले बहुदलमा विश्वास गरेर मत दिँदा पनि त्यो मतको सुरक्षा गर्न सक्ने सेना त्यतिखेरको आन्दोलन गर्ने राजनीतिक दलहरूसँग नभएको हुँदा त्यतिखेर फेरि निर्दलले नै विजय प्राप्त गर्यो र यो सँगसँगै ठुलो जनसागरको तयारी गर्दै 46 सालको आन्दोलन र 46 सालको जनआन्दोलन पश्चात बनेको अर्को संविधानमा फेरि पनि त्यहाँ बहुदल विभिन्न दलहरू सहित बसेर बनाइएको संविधानमा कार्यकारिणी अधिकार प्रधानमन्त्रीलाई दिने भनिएर लेखियो, तर फेरि पनि आवश्यक परेको बेलामा राजाले आफ्नो अधिकार प्रयोग गर्न सक्ने जुन संविधान बन्यो त्यसले गर्दाखेरि 61 माघ 19 गते भएको कु सबैको सामु लुकेको छैन। सभामुख महोदय, त्यो सर्वविदितै बनेको छ र इतिहासको पुनरावृत्ति भएको देखिनँ मैले। इतिहास विकास भएर गएको देखेँ। नेपालको राजनीतिक इतिहासलाई फर्केर हेर्दाखेरि र फरक ढङ्गले संविधानहरू पनि फरक फरक ढङ्गले बने, बहुदल आयो, चुनावहरू भए, हुँदै गए र त्यो क्रममा जनयुद्धको नामबाट त्यतिखेरको नेकपा माओवादी पार्टीले जनयुद्ध सुरु गर्यो। सशस्त्र सङ्घर्ष अरू नै दलहरूले पनि सुरु गरिसक्नु भएको थियो। जनआन्दोलन सुरु गर्न आर्थिक अभाव हुँदाखेरि हवाई जहाज अपहरण गरेर पैसा कब्जा गर्ने प्रक्रियाहरू पनि विगतमा भएका थिए, किनकि अब फेरि त्यही जनआन्दोलनको माध्यमबाट आम यो जनताको शासन सत्ता ल्याउन सम्भव देखेको थिएन माओवादीले, जसको कारणले सशस्त्र सङ्घर्षको अलि उच्चतम रूप जनयुद्ध सुरु भयो नेपालमा र 62-63 सम्म आइपुग्दा ज्ञानेन्द्र शाहीको कुपश्चात जनयुद्ध लडेको माओवादी दल र जनआन्दोलन त्यतिखेरको जनआन्दोलनमा भाग लिनुभएका राजनीतिक दलहरूको सहकार्यमा फेरि पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एउटा ढोका खोल्न पुग्यो र अहिलेको यो 72 सालको संविधान पश्चात बल्ल सार्थकता पायो त्यो नाराले कि नेपाल अब 4 जात 36 वर्णको साँच्चीकै साझा फुलबारी हो। र हामीले त्यो राजाको शासनकालमा देख्यौँ, पञ्चायती व्यवस्था कालमा
एउटै राजा, एउटै देश, एउटै भाषा, एउटै भेष। त्यो आफ्नो पुर्खाले दिएको नारा लागू गर्ने त कुरै छैन, तर एक छत्र एकै प्रकारको शासन व्यवस्था। त्यसैले सभामुख महोदय, यो जनयुद्धको क्रममा जसरी कैयौँ जनयुद्ध सञ्चालन गर्न, सेना परिचालन गर्न, जसरी आर्थिकको अभावलाई पूर्ति गर्न, राज्य सत्तालाई कमजोर बनाउन, त्यतिखेरको आर्थिक कब्जादेखि लिएर कैयौँ सङ्घर्षको क्रममा भएका घटनाक्रमहरूलाई लिएर हत्यारा र लुटेरा भन्ने क्रम त्यो जायज छैन भन्ने कुरा म राख्न चाहन्छु। सभामुख महोदय, अब यो संसदमा म विषय अलिकता मोड्न चाहन्छु। अस्ति मैले एउटा यो सुन्तला किसानको मैले एउटा भिडियो क्लिप्स हेरेको थिएँ सिन्धुलीको, र यो हजारौँ त्यस्तो किसानहरू नेपालमा हुनुहुन्छ। 30-35 वर्षदेखि सुन्तला खेती गर्दै आएको र अब छोराछोरीहरूले यो पेसा अँगालेनन्, मैले गरिराखेको छु। अब कामदारहरू पनि पाइँदैनन् र यो सफल भइरहेको व्यवसायलाई अँगाल्ने नेपालमा युवाहरू पनि छैनन्। हाम्रो सदनले अब बहस त्यतातिर पनि केन्द्रित गर्नुपर्छ। सभामुख महोदय, नेपालमा कामहरू छन्, तर गर्ने युवाहरूलाई कसरी रोक्ने त्यो बहसको पनि सुरुवात गरौँ। विदेशमा गएर मात्र होइन, खाडी मुलुकमा गएर मात्र होइन, अब हाम्रा आर्थिक गतिविधिहरू, आर्थिक विश्लेषण टुक्रा टुक्रामा गरिएका, सो पहलबाट गरिएका कृषकहरूको उत्पादनलाई सङ्कलन गरेर सहज र सजिलो तरिकाले कसरी बजारसम्म पुर्याउने, त्यो विश्लेषण, त्यो छलफलको सुरुवात गरौँ। जसले हिजो मात्र हामी भुटानबाट आएका सांसदहरूसँगको एउटा कार्यक्रममा भाग लियौँ, जहाँ यो पहाडी बस्तीहरूबाट माइग्रेसन हुने विषयलाई लिएर र बाँझो खेतहरू, बाँझो हुने जमिन, बाँझो हुने विषयलाई लिएर छलफल सम्पन्न भएको थियो। चिन्ताजनक विषय छ। हामीले त्यहाँ छलफल गर्दै जाँदा एउटा साझा धारणा जस्तो के बन्यो भने, ती पहाडी भूभागहरूमा, बाँझो भएका ठाउँहरूमा के अरे विकास, शिक्षा र अन्य सुविधाहरू, भौतिक सुविधाहरू नभएको कारणले माइग्रेसन हुने प्रक्रिया भयो कि भन्ने एउटा साझा धारणा जस्तो बन्यो। त्यसैले यसलाई हल गर्नको निम्ति सङ्घीयता भन्दा राम्रो अर्को व्यवस्था के हुन सक्छ र सभामुख महोदय? त्यसैले सङ्घीयता चाहिँदैन, सङ्घीयता हुनु हुँदैन होइन, सङ्घीयतालाई व्यवस्थित गर्न सङ्घीय कानुनलाई लागू गर्ने प्रक्रियाको बहस हामी सबैजना गरौँ। यो भन्दै मैले आफ्नो फक्रक्क फुल्न नपाउँदै कोपिलामै उडाइदियो, चुडाइदियो। फक्रक्क फुल्न नपाउँदै कोपिलामै चुडाइदियो। दुई नवजवान युवाहरूको सपना बालकुमारीमै उडाइदियो। थिए होलान् तिनीहरूका पनि सपना न्यानो लगाउने र मिठो खाने। थिए तिनीहरूका सपना न्यानो लगाउने र मिठो खाने। रक्षक नै भक्षक भएपछि सम्माननीय सभामुख महोदय, न्याय खोज्न अब हामी कहाँ जाने? आँखाबाट आँसु झार्दै भक्कानिएर रुन्छिन् तिनकी आमा। आँखाबाट आँसु झार्दै भक्कानिएर रुन्छिन् तिनकी आमा। अपराधीलाई कारबाही गर भनी संसदमा आवाज उठाउँदा माग्छौ मेरो राजीनामा, माग्छौ मेरो राजीनामा। सम्माननीय सभामुख महोदय, सत्ता तिम्रै छ, सत्ता तिम्रै छ, शक्ति तिम्रै छ। सत्ता तिम्रै छ, शक्ति तिम्रै छ, जति दबाउन सक्छौ दबाऊ। सत्ता तिम्रै छ, शक्ति तिम्रै छ, जति दबाउन सक्छौ दबाऊ। सत्ता तिम्रै छ, शक्ति तिम्रै छ, जति दबाउन सक्छौ दबाऊ। सत्ता तिम्रै छ, शक्ति तिम्रै छ, जति दबाउन सक्छौ दबाऊ। सत्ता तिम्रै छ, शक्ति तिम्रै छ, जति दबाउन सक्छौ दबाऊ। सत्ता तिम्रै छ, शक्ति तिम्रै छ, जति दबाउन सक्छौ दबाऊ। सत्ता तिम्रै छ, शक्ति तिम्रै छ, जति दबाउन सक्छौ दबाऊ। सत्ता तिम्रै छ, शक्ति तिम्रै छ, जति दबाउन सक्छौ दबाऊ। सत्ता तिम्रै छ, शक्ति तिम्रै छ, जति दबाउन सक्छौ दबाऊ। सत्ता तिम्रै छ, शक्ति तिम्रै छ, जति दबाउन सक्छौ दबाऊ। सत्ता तिम्रै छ, शक्ति तिम्रै छ, जति दबाउन सक्छौ दबाऊ। सत्ता तिम्रै छ, शक्ति तिम्रै छ, जति दबाउन सक्छौ दबाऊ। सत्ता तिम्रै छ, शक्ति तिम्रै छ, जति दबाउन सक्छौ दबाऊ। सत्ता तिम्रै छ, शक्ति तिम्रै छ, जति दबाउन सक्छौ दबाऊ। सत्ता तिम्रै छ, शक्ति तिम्रै छ, जति दबाउन सक्
दबिएर दबिँदैन यी आवाजहरू एक दिन उठ्नेछन्, एक दिन उड्नेछन् भन्ने छन् र भ्रष्टाचारी देशद्रोहीलाई संसदबाट मात्र होइन यो देशबाटै भगाओ। सम्माननीय सभामुख महोदय, हामी नेपालको संविधान 2072, यो संविधान नयाँ मात्रै होइन, यस्ता संविधान धेरै पटक नेपालमा आएका हुन्। नेपालको संविधान 2072 को धारा 274 ले स्पष्ट कुरा के भन्छ भने यो देशमा यो व्यवस्था चाहिने वा नचाहिने भन्ने कुरा पनि संशोधन गर्न पाइन्छ, यो कुरा स्पष्ट भनिएको छ। अर्को, नेपालको संविधान धारा 87 ले के भन्छ भने संसदको राजीनामा के आधारमा हुन्छ भन्ने कुरा स्पष्ट धारा 87 मा लेखेको छ। संसदको राजीनामा कसैले विचार मिल्दैन भन्दैमा कोही व्यक्ति अमुक मान्छेले माग्न पाइँदैन, त्यो उसको अधिकार पनि होइन। अब अलिकति ज्ञान छ भने पढ्ने गर्नु पर्यो, संविधान पढेर आएर बोल्न पर्यो, पढ्न आउँदैन भने हामीसँग सिकाइ माग्न पर्यो, यो स्पष्ट कुरा हो। अर्को म यहाँ देखाउन चाहन्छु, नेपालको संविधानको धारा 103 ले विशेष अधिकारले स्पष्ट के अधिकार दिएको छ भने नेपालको संविधानभित्रका कुनै पनि सांसदहरूले स्पष्ट रूपमा वाक स्वतन्त्रता छ, उनीहरूले बोल्न पाउने पूर्ण अधिकार छ, त्यो अधिकार बोल्यो भन्दैमा राजीनामा माग्न पाइँदैन। अर्को एउटा धारा छ सम्माननीय सभामुख महोदय, संसदको नियमावली 2079 को नियम 21 मा यो देशको यो व्यवस्था मान्ने कि नमान्ने भन्ने कुरा असंसदीय हुँदैन, यो संसदीय हो। अब रह्यो अर्को कुरा मेरो राजीनामाको, म जनताबाट निर्वाचित गएर जुम्लाका दाजुभाइले आशीर्वाद दिएर पठाएको हो, मैले राजीनामा किन दिने? म मान्छे 8 वर्ष 9 वर्षका बच्चा बच्चीको घाँटी काटेर आएको हो, मैले राजीनामा किन दिने? गुड्दै गरेका बसमा बम हानेर मारेको हो, मैले राजीनामा किन दिने? नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मारेको हो, मैले राजीनामा केका लागि दिने? आज जात जाति धर्म वेशभूषाका नाममा हिंसा गर्दै आएको हो, मैले राजीनामा के आधार र कुन अवस्थामा राजीनामा दिने? सम्माननीय सभामुख महोदय, एकछिन म उहाँलाई टाइम दिन्छु। मान्य सदस्य के भन्न चाहनुहुन्छ? सम्माननीय सभामुखज्यू, अहिले भर्खरै संसदमा म नियापत्ति राख्न चाहन्छु कि अहिले जसरी बहसमा शब्दहरू प्रयोग भएका छन् त्यो सम्माननीय सभामुख महोदय, मैले भने मैले घाँटी रेट्ने कुरा जसरी आएका छन् यो संसदीय अभ्यास अनुसार छैनन्। म यसको नियमावली गर्न चाहन्छु। मान्य सदस्य भन्नुहोस्, के विषयमा नियमावली? नियमावली के हो भने एउटा गरिमामय सांसदमा एउटा सांसद बोलिरहँदा राज्य पक्षमा बसेको सांसदले तुरन्त नियमावली, त्यो म एरेस्ट भएर आउँदा पनि उहाँले यसरी नै गर्नुभएको थियो र अहिले पनि गर्दै हुनुहुन्छ, यो गर्न पाइँदैन सभामुख महोदय। सम्माननीय सभामुख महोदय, त्यही भएर भन्छु नियमावली पढौँ। मैले अहिले पनि भनेको छु, कुनै व्यक्तिले गरे भनेको छैन, मैले गरेको होइन भनेको छु। मैले गुड्दै गरेको बममा बम पट्काएर मान्छे मारेर आएको होइन, नेपाली जनताको सेवा गरेर जुम्ली जनता दाजुभाइको आशीर्वाद थापेर गोबर र आलुको गठबन्धनलाई हराएर आएको जुम्ली जनताको बहुमतले म निर्वाचित भएर आएको। कसै कुनै अमुक व्यक्तिले राजीनामा माग्न पाउँदैन सम्माननीय सभामुख महोदय। अब रह्यो अर्को कुरा, व्यवस्थाको कुरा, यहाँ त यस्तो भाष्यको निर्माण गरिँदैछ कि फरक विचार र फरक धारणा राख्ने मान्छे नेपालमै नबस्दै हुन्थ्यो भन्ने। त्यसो हो भने सम्माननीय सभामुख महोदय, यो अहिले जानेर म उभिएको छु, जानेर हाम्रा यति धेरै माननीय जीवहरू बस्नुभएको छ, यो राजा वीरेन्द्र सरकारको पालामा बनेको संसद भवन यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र हो। के तपाईँ भोलि यहाँ सांसदलाई यो गणतन्त्रमा बनाए होइन? त्यही भएर तपाईँहरू यहाँ नबस्नुहोस् भन्न पाइन्छ। नेपाल भन्ने देशको एकीकरण, नेपाल भन्ने देश राजा र जनता मिलेर बनाएको हो। के आज गणतन्त्र मान्ने साथीहरूलाई यहाँ नबस भन्न पाइन्छ? त्यही भएर सम्माननीय सभामुख महोदय, यो देशमा फरक धारणा राख्न पाइन्छ, फरक विचार राख्न पाइन्छ र नेपालका जनताले हामी जनतासँग चुनावमा तपाईँको यो व्यवस्था खारेज गर्छौँ भनेर गएको हो, जनताले बहुमत दिएर जिताएको हो, यो कुरा याद राख्न पर्यो। र सम्माननीय सभामुख महोदय,
आज म भन्न चाहन्छु, आज निषेधाज्ञाको राजनीतिकले मुलुकलाई कहीँ पनि पुर्याउन सक्दैन। फरक विचार र फरक धारणाको सम्मान गर्न सक्नुपर्छ। यदि फरक विचार र फरक धारणाको सम्मान गर्न नसक्ने मान्छे नेपालको संसदमा संसदीय मर्यादाक्रमभित्र पर्दैन। सम्माननीय सभामुख महोदय, त्यो भएको हुनाले म अलिकति 1 मिनट मात्र थपे। सम्माननीय सभामुख महोदय, आज मुलुक, आज देश जर्जर अवस्थामा छ। आज यो देश पुरै तपाईँको विश्वको सबभन्दा गरिब मुलुकभित्र पर्छ हाम्रो एसियाको। आज यो अवस्थामा पुर्याउँदै गर्दा, आज यो अवस्थामा पुगेन, यसलाई तपाईँको व्यवस्था परिवर्तन गरौँ भन्दाखेरि संसदमा बोल्न नदिने, राय नमाग्ने भन्ने कुरा पटक्कै संसदीय होइन। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदयलाई जाँदै भन्न चाहन्छु, सबैले एकपटक फरक विचारको पनि सम्मान गर्न सकौँ। यदि त्यो सम्मान गर्न सक्दैनौँ भने यो प्रजातन्त्र पनि हुन सक्दैन, यो लोकतन्त्र पनि हुन सक्दैन। हस्, धन्यवाद। जनताको सर्वोच्च जनप्रतिनिधिमूलक सम्मानित सदनमा संविधानको मातहतमा रही मुलुकको हित र आम नागरिकको समस्याको समाधान गर्नको लागि हाम्रा बहस र छलफलहरू केन्द्रित गर्नुपर्ने हो। तर हाम्रो ध्यान त्यतातिर गएको देखिँदैन। हामी कार्यतालिका बनाएर संसद सञ्चालन गर्नुपर्छ भनेर कुरा गर्छौँ। कार्यतालिका तयार भएर आउँछ, फेरि केही न केही बहाना गरेर संसद अवरोध गर्छौँ। किन? कहिले प्रधानमन्त्रीको राजीनामा त कहिले मन्त्रीहरूको। त्यसरी सजिलै हुने भए संविधानको धारा 76 चाहिँदैन भन्न खोजिएको हो। सभामुख महोदय, प्रतिपक्षको सरकारको विरोध गर्नु गुण र दोषको आधारमा गर्नुपर्ने हो नि। हरेक कुराको पूर्वगरी ढङ्गबाट सम्मानित संसद अवरोध गर्ने शैली बेठिक छ। हामीले कस्तो खाले लोकतन्त्रको विकास गर्दैछौँ? अर्को कुरा सभामुख महोदय, आकस्मिक समयमा बोल्दा समय निर्धारण गर्नु पर्यो। धन्यवाद। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी समानुपातिकता जस्ता प्रणाली ल्याउनको निम्ति हजारौँको बलिदान, रगत, आँसु, पसिना बगेर यो व्यवस्था आएको हो। यो व्यवस्थालाई मान्छु भनेर, यो व्यवस्थालाई ग्रहण गर्छु भनेर हामीले संसदमा शपथ खाएका हुन्छौँ र शपथ खाएर मात्रै हामी सदनमा प्रवेश गरेका हुन्छौँ। सम्माननीय सभामुख महोदय, कहिलेकाहीँ मात्रै होइन, दिनदिनै जस्तो यो व्यवस्थाको विरोध गरेको हामी यहाँ सुन्छौँ। सम्माननीय सभामुख महोदय मार्फत म भन्न चाहन्छु, शपथ खाएर आइसकेपछि, यो संविधान मान्छु भनिसकेपछि यो प्रणाली र व्यवस्थाको विरोध गर्न पाइन्छ र सम्माननीय सभामुख महोदय, र यो कुराको गम्भीर ध्यानाकर्षण गराउनको निम्ति सम्माननीय सभामुख महोदय मार्फत म विशेष अनुरोध गर्न चाहन्छु। धन्यवाद। सम्माननीय सभामुख महोदय, अहिले भर्खर एकजना सांसदज्यूले भन्नुभयो कि यो व्यवस्थाको हामीले विरोध गर्न मिल्छ कि मिल्दैन। यो संविधानभित्र बसेर यो संविधानलाई परिवर्तन गर्न सक्ने व्यवस्था संविधानभित्र छ र यो देश चल्न सकिरहेको छैन। जनता आक्रान्त छ, देश आक्रान्त छ। हामीले यस्तो व्यवस्था, यो देशको व्यवस्थालाई परिवर्तन गर्नको लागि, यो अवस्थालाई परिवर्तन गर्नको लागि हामीले व्यवस्था परिवर्तन गर्न, यो अवस्था परिवर्तन गर्न, व्यवस्था परिवर्तन गर्ने आन्दोलन राष्ट्रिय प्रजातन्त्र पार्टीले सडकमा छेडिसकेको छ। सभामुख महोदय, अब यो संविधानलाई परिवर्तन गर्ने, यो व्यवस्थालाई परिवर्तन गर्ने र यो अवस्थालाई परिवर्तन गर्नको लागि जनता जनार्दनलाई यहीँबाट म आह्वान गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, छिटो र सुरक्षित यात्राका लागि हवाई सेवा मानिन्थ्यो, तर हिजो आज हवाई सेवाको गलत भाष्य निर्माण भइरहेको छ। कहिले दुर्घटना त कहिले घन्टौँसम्म डिले भएर मौसमका कारण डिले हुनु अस्वाभाविक होइन। तर सभामुख महोदय, अति आवश्यक उपकरण सहितको मौसम पूर्वानुमान महाशाखा छ, तर एक अर्कासँग राम्रोसँग समन्वय नहुँदा डिले हुने पूर्व सूचना यात्रुलाई दिन सकिरहेको छैन। यात्रुले 1 मिनेट ढिला गरेमा जहाज नली उड्छ, तर यात्रु घन्टौँसम्म कुर्नुपर्ने विडम्बना यो कस्तो हो सभामुख महोदय? अन्य देशमा डिले हुने पूर्व सूचनाको जानकारी मोबाइलमा आउँछ, तर हाम्रो देशमा एयरपोर्टमा गएपछि मात्रै थाहा हुन्छ। सभामुख महोदय, विशेष गरी यस समस्याले बिरामी र ज्येष्ठ नागरिकहरू थप पीडामा परेका छन्। समयको बचत र अति आवश्यक कामको लागि यात्रुले महँगो हवाई भाडा तिरेर यात्रा गरेका हुन्छन्। त्यसैले डिले हुने पूर्व सूचनाको प्रभावकारी बनाउन सभामुख मार्फत सम्बन्धित निकायको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री प्रतिमा गौतम। सम्मानीय सभामुख महोदय,
काठमाडौँ देशको राजधानीमा रहेको 3 कुने कसैले नचिन्ने कुरै भएन। एउटा सुन्दर स्थान बेला बखत विभिन्न राष्ट्रका विशिष्ट पाहुना आउँदा करोड लगाएर दुलै झैँ सिँगारिएको देख्ने गरेका छौँ। तर ती 3 कुने भित्रका कति मनहरू रोइरहेका छन्, कति भाँचिएका छन्, त्यहाँका कथा व्यथा कारुणिक छन्। आफ्ना बाउ बाजे पुर्खाले आर्जेको जमिन सरकारले विकासको आवश्यकता महसुस गरी आफ्नो पोल्टामा लिएको दशकौँ भयो, तर त्यहाँका बासिन्दाहरूलाई सम्बोधन गर्ने विषयमा सरकारले चासो देखाएको छैन। उक्त जग्गा धनीहरूलाई दिनुपर्ने उचित मुआब्जा क्षतिपूर्तिको विषयमा सरकार कहिले गम्भीर भएन। यो विषय आउँदा सरकार सधैँ चिर निन्द्रामा रह्यो। सभामुख महोदय, व्यक्तिको सम्पत्ति सरकारले लिँदा के तिनीहरूलाई उचित क्षतिपूर्ति मुआब्जा दिनु पर्दैन? कति वर्षसम्म कुर्नु पर्ने हो या दिँदै नदिने हो? सरकारले अब स्पष्ट जवाफ दिनु पर्यो। यसरी जनतालाई अन्योलताको भुङ्ग्रोमा पिल्स्याउने काम बन्द गरी यथाशीघ्र उचित मुआब्जा दिने कार्य गरियोस् भन्दै सभामुखज्यू मार्फत सरकारको गम्भीर। माननीय सदस्य श्री प्रतीक्षा तिवारी। सम्माननीय सभामुख महोदय, 1 मिनटको शून्य समयमा मान्यज्यूहरूले उठाउनु भएको विषय यो सरकारले सुन्न सकेन, बुझ्न सकेन, सम्बोधन गर्न सकेन। तसर्थ सम्मान्य सभामुख महोदय, यो शून्य समय 1 मिनटबाट बढाएर 3 मिनट गर्न सभामुखज्यूको ध्यानाकर्षण गराउन चाहन्छु। सभामुख महोदय, यो सरकार साँच्चीकै जनतालाई नटेरेको हो कि प्रतिपक्षलाई सदनलाई नटेरेको हो कि भन्ने आवाज चाहिँ जनतालाई भइसकेको छ। मिटरबाजीका पीडितका समस्या, लघु वित्त सहकारीका समस्या र दुग्ध उत्पादन गर्ने जुन दुग्ध किसानहरूका चाहिँ समस्या छन् त्यो सरकारले सुन्नु पर्दैन, सम्बोधन गर्नु पर्दैन। सभामुख महोदय, तसर्थ यो सरकारलाई गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु कि यी जनताका समस्या सरकारले आँखा खोलेर कान सुनेर जनताका प्रत्यक्ष समस्या यी नेपाली नागरिकका समस्या हुन् भन्ने ढङ्गले समाधान गरोस्। माननीय सदस्य श्री प्रदीप यादव। सम्मानीय सभामुख महोदय, नेपाल सरकारले केही दिन अगाडि टिकटकमा प्रतिबन्ध लगायो, जुन स्वागत योग्य निर्णय थियो। किनभने सामाजिक सञ्जाललाई टिकटकले दुरुपयोग गरेर विभिन्न समुदाय, धार्मिक, सांस्कृतिक र वेशभूषाका व्यक्तिहरू बीचको सामाजिक सद्भाव र पारिवारिक एकतामाथि खलल पुर्याउने काम गरिरहेको थियो। त्यसको लागि टिकटक नै सबैभन्दा बढी माध्यम बनाइएको थियो र अहिले पनि बनाइएको छ। किनभने टिकटकमा नेपाल सरकारले प्रतिबन्ध लगायो तर कागजमा नै सीमित भयो। नेपाल सरकारको निर्णय केही इन्टरनेट सेवा प्राध्यापक कम्पनीले टेरेको छैन, टिकटक चलाइ नै राखेको छ। नेपाल सरकारको निर्णय केही इन्टरनेट सेवा प्रदायकले मानेको छैन भने सरकारले सक्दो कारवाही गर्नु पर्यो र सरकारसित हिम्मत छैन भने पूर्ण रूपले टिकटक चाहिँ खुला गरिदिनु पर्यो। किनकि नेपाल सरकारको टेक्नोलोजी नै कमजोर छ। यही भारतमा टिकटक प्रतिबन्ध छ तर कुनै पनि माध्यम। माननीय सदस्य श्री बद्री प्रसाद पाण्डे। मनसुन सुरु हुन करिब 3 महिना मात्र बाँकी छ। वैशाख जेठपछि गरिने विकास बजेटको चरम दुरुपयोग र आयोजनाहरूको गुणस्तरताहीनताले अभिशप्त असारे विकासका नाममा लाञ्छित छ। चालु आर्थिक वर्षको 8 महिना बितिसक्दा 20% हाराहारी मात्र पुँजीगत खर्च हुनुले यसपटक पनि यो नियति दोहोरिने हो कि भन्ने चिन्ता बढाएको छ। यस वास्तविकतालाई गम्भीरतापूर्वक लिँदै निर्माण कार्यमा द्रुत प्रणाली अपनाउन साथै पिछडिएको क्षेत्रको इपिसेन्टरकै रूपमा रहेका जिल्लाहरू बाजुरा, हुम्ला, मुगु, कालीकोट, अछाम र बझाङको जीवनस्तरमा प्रत्यक्ष प्रभाव पार्न सक्ने सेती लोकमार्ग, कर्णाली करिडोर, साँफेबगर, मार्तडी, कोल्टी लगायतका सडकहरूको निर्माण, गुणस्तर सुधार र सडक खण्डका पुलहरूको निर्माणमा उच्च प्राथमिकताका साथ कार्यान्वयनमा तीव्रता दिन सम्माननीय सभामुखज्यू मार्फत नेपाल सरकारको गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। माननीय सदस्य श्री बलराम अधिकारी। सभामुख महोदय, नेपालकै पहिलो ठुलो ताल, एसियाकै दोस्रो ठुलो ताल, मानव निर्मित जगदीशपुर ताल 157 हेक्टर क्षेत्रफलमा फैलिएको छ। कपिलवस्तु जिल्लाको पूर्व दक्षिण भेग सिँचाइ गर्ने उद्देश्यले निर्माण गरिएको उक्त ताल
बालङ्गा नदीको पानी लगेर जम्मा गरिन्छ। हाल उक्त नहरले 6300 हेक्टर जमिन सिँचाइ गर्दै आएको छ भने हजारौँ चराचुरुङ्गीहरू रमाउने गर्दछन्। 35 सालदेखि सञ्चालन भएको नहरबाट पूर्वी शाखा निकालेर ताललाई मर्मत सम्मार व्यवस्थापन गर्ने हो भने थप 7000 हेक्टर जमिन सिँचाइ हुन सक्छ भनेर बालङ्गा सिँचाइका योजना प्रमुख बताउनुहुन्छ। विगतमा उक्त नहर पश्चिमाञ्चल डिभिजन कार्यालय तौलिया अन्तर्गत पर्दथ्यो। मुलुक संघीयतामा गएपछि उक्त कार्यालय प्रदेश अन्तर्गत कायम गरियो, जसका कारण हाल प्रदेशले हेर्ने गर्दछ। जबकि 5000 हेक्टर भन्दा कम क्षेत्रफल सिँचाइ हुने योजनाहरू मात्रै प्रदेशले हेर्ने नीति बनाइएको छ। तसर्थ बालङ्गा सिँचाइ योजनालाई सङ्घ अन्तर्गत कायम गरी खेर गइरहेको बालङ्गा नदीको पानी सदुपयोग गरेर थप। माननीय सदस्य श्री वासुदेव घिमिरे। सम्माननीय सभामुख महोदय, स्वास्थ्य बिमा कार्यक्रम स्वास्थ्य सेवामा सर्वसाधारणको सहज पहुँच पुर्याउने सामाजिक सुरक्षाको एक महत्त्वपूर्ण कार्यक्रम हो। 2072 सालबाट सुरु भएको यो कार्यक्रममा हाल झन्डै 22,16,000 परिवारका 71,81,000 नागरिक आबद्ध छन् भने बिमाको सुविधा 440 स्वास्थ्य संस्थामा उपलब्ध छ। स्वास्थ्य बिमा आफैमा लोक कल्याणकारी कार्यक्रम भए पनि यसको प्रभावकारितामा गम्भीर समस्याहरू देखेका छन्। सीमित अस्पतालमा मात्र बिमा सुविधा पाइने भएकोले ती अस्पतालहरूमा बिरामीको अधिक चाप हुँदा बिमितलाई सहज रूपमा सेवाभन्दा शास्ति बढी भएको छ। प्रक्रियागत झन्झट, समयमा उपचार नहुने र धेरैजसो औषधि नपाइने समस्यालाई हटाउन म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। यस्तै सेवा प्रदायक अस्पतालको सेवालाई गुणस्तरीय बनाउँदै थप सरकारी, सामुदायिक तथा निजी स्वास्थ्य संस्थामा समेत स्वास्थ्य बिमा सेवा विस्तार गर्न सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद। माननीय सदस्य श्री बिन्दवासिनी कंसकार। सम्माननीय सभामुख महोदय, इलाम क्षेत्र नम्बर 1 हुँदै क्षेत्र नम्बर 2 जोडिने खुदनाबारी सडक लामो समयदेखि अल्पत्र अवस्थामा छ। जम्मा लम्बाइ 25 किलोमिटर मात्र रहेको यो सडक झापाबाट इलाम बजार पुग्ने सबैभन्दा छोटो सडक हो। इलाम सडक डिभिजन कार्यालयका अनुसार आर्थिक वर्ष 79-80मा 23 करोडको बजेट विनियोजन भई निर्माण सुरु हुने निर्णय भएको छ। तर 1 करोड मात्रै बजेट आएको हुँदा 1 करोडले सडक सरसफाइ गर्ने समेत नपुग्ने जानकारी प्राप्त भयो। 80-81 को बजेटमा यो सडकको लागि कुनै रकम नै नछुट्याएको कुरा बाहिर आइरहेको छ। यस सडकलाई हरेक पटक राजनीति गर्ने हिसाबले हेरिएको छ। हरेक उम्मेदवारले आफ्नो घोषणा पत्रमा राख्ने गर्छन्, तर चुनावपछि सबैले बिर्सिन्छन्। सभामुखज्यू, यसरी इलामका जनताको स्वास्थ्य व्यवसाय र किनमेलदेखि हरेक दिनाचार्य प्रत्यक्ष जोडिने यो बाटो अविलम्ब प्राप्त बजेट विनियोजन गरी दुवैतर्फबाट सडक निर्माण सुरु गर्न सम्बन्धित निकायको ध्यानकर्षण गर्दछु। धन्यवाद। माननीय सदस्य श्री विनिता कठायत। सम्माननीय सभामुख महोदय, जब गाउँमा बाटो पुगेको थिएन त्यति बेला त्यहाँ मान्छे बस्ने गर्दथे। अहिले बाटो छ, मान्छे छैनन्। हाल नेपालको ग्रामीण जनसङ्ख्या 1/3% रहेको छ। ठुला मात्रामा आन्तरिक बसाइसराईले कृषि मजदुरको अभाव सिर्जना गरेको छ, जसले कृषि उत्पादनमा नकारात्मक असर परेको छ। मध्य पहाडी र हिमाली क्षेत्रका 33% खेती योग्य जमिन बाँझै छन्। यस्तो अवस्थामा हाम्रो संविधानले सुनिश्चित गरेको खाद्य सुरक्षा र खाद्य सम्प्रभुताको अधिकार कसरी सुनिश्चित हुन सक्छ? FAO को प्रतिवेदन 13.6% नेपालीहरू गम्भीर खाद्य असुरक्षामा भएको देखाएको छ। वर्तमान कृषि नीतिहरू मुख्य रूपमा पुरुष किसानहरूमा केन्द्रित छ। प्रत्येक 3 घर परिवारमा कम्तीमा 1 पुरुष नेपाल बाहिर भएको हुँदा हामीले महिला र वृद्ध किसानको आवश्यकतालाई सम्बोधन गर्ने नीतिहरू बनाउनु पर्दछ। प्रत्येक नेपालीको खाद्य सुरक्षाको हक सुनिश्चित गर्न मिक्स्ड फार्मिङ सिस्टम र ब्याक टु भिलेजको अवधारणाका साथ कानुनको प्रस्ताव लिएर आउन सम्माननीय सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहे। धन्यवाद।